के फेरि हामी सुरु गर्छौं यहाँनिर हेर्नुस् है उसले 2 नम्बरमा के गर्यो त हामीले एउटा वेबसाइटको लिंक दियो यो वेबसाइटमा जानु भन्यो गो टु भन्यो यो वेबसाइट खुल्दाखेरि के खुल्यो त हाम्रो बिङ खुल्यो माइक्रोसफ्ट बिङ जुनसुकै खुलोस् हामीलाई मतलब भएन है यदि तपाईले कुनै पनि वेबसाइट खोल्दाखेरि तपाईको बिङ खुल्छ अथवा गुगल खुल्छ भने है गुगल खुल्छ अथवा बिङ खुल्छ भने तपाईले के गर्नुपर्छ त यसै तपाईको यहाँ साइड टन्नै आएको हुन्छ जब तपाईले लिंक खोल्नुहुन्छ यसरी बिङ खुल्छ अनि बिङमा यहाँ त साइड टन्नै आएको हुन्छ जसमा चाहिँ तपाईले फर्स्टमा जुन साइड आउँछ त्यो साइडमा चाहिँ तपाईले क्लिक गर्न पर्यो यसरी त्यसै क्लिक गरेपछि अब तपाई के भयो त हामी अब इम्प्लोयरको वेबसाइटमा गयौं हामीलाई यहाँनिर यदि इम्प्लोयरले कुनै पनि काममा कुनै कामहरुमा चाहिँ इम्प्लोयरले के भन्छ भने गो टु भन्छ अनि वेबसाइटको लिंक दिएको हुन्छ त्यो वेबसाइटमा जा भन्छ म त्यो वेबसाइटमा गएँ वेबसाइटमा जाँदाखेरि माइक्रोसफ्ट बिङ खुल्यो बिङमा मैले फर्स्टमा जुन वेबसाइट छ त्यो वेबसाइटमा क्लिक गरेँ भने यहाँ तपाईलाई कुनै काममा चाहिँ के भनेको हुन्छ भने 2 नम्बरमा यसरी गो टु वेबसाइटको लिंक भन्छ अनि 3 नम्बरमा चाहिँ के भन्छ त क्लिक अन द फर्स्ट वेबसाइट भनेर भनेको हुन्छ कुनै काममा यदि त्यो भनेको छ भने त भइहाल्यो फर्स्ट वेबसाइट क्लिक गर्ने यदि भनेको छैन भने तपाईले के गर्नु त सिधै त्यहाँनिर यदि लिंक उनी ओपन हुन्छ भने गुगल अथवा बिङको लिंक ओपन हुन्छ भने तपाईले के गर्नु त त्यो लिंक तपाईको फर्स्टमा जुन वेबसाइट दिएको छ त्यो वेबसाइटमा क्लिक गर्नु जस्तै यहाँ केही पनि भनेको थिएन मैले के गरेँ त मैले फर्स्टको वेबसाइटमा चाहिँ क्लिक गर्दैछु है अब फर्स्टको वेबसाइटमा क्लिक गरेपछि के भयो त अब हामी यहाँनिर इम्प्लोयरको वेबसाइटमा छौँ यो हो हाम्रो इम्प्लोयरको वेबसाइट अब यहाँनिर आउनुहोस् 3 नम्बरमा हेरौँ 3 नम्बरले के भन्छ त ब्राउज भिजिट एनी 10 पेजेस अर पोस्ट मस्ट भन्छ ब्राउज visit any 10 pages or post most भन्छ अहिले के भन्नु त्यहाँनिर visit any 10 pages or post most अब पोस्ट भने के हो अथवा पेज पोस्ट आर्टिकल्स यो सबै भन्नु खोजेको एउटै हो है तपाईहरु यो मैले भनेको कुरा नोट डाउन पनि गर्नु होला पोस्ट पेज र आर्टिकल्स भनेको एउटै हो अब उसले हामीलाई के भनेको त 3 नम्बरमा ब्राउज भिजिट है अब यो ब्राउज visit, click, open, read सबै भन्नु खोजेको एउटै हो अब visit any 10 pages or post must 10 वटा पोस्ट चाहिँ उले के गर्नु भने त भिजिट गर्नु भने 10 वटा पोस्ट उले भिजिट गर्नु भनेर भन्यो अब हामी के गर्नु पर्छ 10 वटा पोस्ट चाहिँ हामी अब भिजिट गर्दिन्छौं इम्प्लोयरको वेबसाइटमा पोस्ट भने के हो त हामी कुनै पनि वेबसाइट भिजिट गर्छौं भने त्यो वेबसाइटमा के न केको बारेमा लेखेको छ भने हामी त्यसलाई पोस्ट भन्छ हामी कुनै पनि वेबसाइट भिजिट गर्छौं भने त्यो वेबसाइटमा के न केको बारेमा लेखेको छ भने हामी त्यसलाई पोस्ट भन्छौं र जेको बारेमा लेखेको छ हामी के गर्छौं त त्यो पोस्ट चाहिँ हामी भिजिट गर्छौं जस्तै उले हामीले 10 वटा पोस्ट भिजिट गर्नु भनेको visit any 10 pages or post मस्ट भन्यो 10 वटा पोस्ट चाहिँ उले हामीलाई भिजिट गर्नु भनेको अब हामीले इम्प्लोयरको वेबसाइटमा गएर उले पनि के न केको बारेमा त लेखेको होला जेको बारेमा लेखेको भए पनि हामीले 10 वटा पोस्ट चाहिँ हामी भिजिट गर्दिन्छौं है जेको बारेमा लेखेको भए पनि हामीले के गर्दिन्छौं त 10 वटा पोस्ट चाहिँ हामी भिजिट गर्दिन्छौं उले हामीलाई के भनेछ त्यहाँनिर भिजिट एनी 10 पेजेस अर पोस्ट मस्ट भनेछ भने 10 वटा पोस्ट चाहिँ हामी अब भिजिट गर्दिन्छौं इम्प्लोयरको वेबसाइटमा गएर अब इम्प्लोयरको वेबसाइटमा गएर पोस्ट कहाँनिर खोज्नु त जस्तै पोस्ट त हामीले चिन्न पर्यो कहाँनिर खोज्ने यो तपाईहरु सबैजना टिप्नुस् है जस्तै पपुलर पोस्ट रिसेन्ट पोस्ट ब्लग आर्चिभ read more अनि you may like this post है पपुलर पोस्टलाई चाहिँ फिचर पोस्ट पनि भनिन्छ रिसेन्ट पोस्टलाई चाहिँ लेटेस्ट पोस्ट पनि भनिन्छ हेर्नुस् है यहाँ छ पपुलर पोस्ट फिचर पोस्ट रिसेन्ट पोस्ट लेटेस्ट पोस्ट ब्लग आर्चिभ read more and you may like this post यो तपाईहरु सबैजना टिप्नुस् है यिनीहरुमा गएर हामी के गर्छौं त पोस्टहरु खोज्छौं यिनीहरुमा गएर हामी के गर्छौं त पोस्टहरु खोज्छौं पपुलर पोस्ट फिचर पोस्ट रिसेन्ट पोस्ट लेटेस्ट पोस्ट ब्लग आर्चिभ read more अनि you may like this post यिनीहरुमा गएर हामी यो पोस्टहरु खोज्छौं जस्तै उले हामीले के भनेछ त्यहाँनिर अब
visit any 10 pages or post most भन्छ पेजेस पोस्ट आर्टिकल्स सबै भन्नु खोजेको एउटै हो है 10 वटा पोस्ट चाहिँ उसले भिजिट गर्नु भन्नु भने अब हामी यो टपिक अनुसार हामी पोस्ट खोजेर 10 वटा पोस्ट हामी इम्प्लयरको भिजिट गरिदिन्छौँ जस्तै अब हामी इम्प्लयरको वेबसाइटमा जाउँ इम्प्लयरको वेबसाइट जाँदाखेरि यहाँनिर हेर्नुहोस् त रिसेन्ट पोस्ट भनेर यहाँनिर दिएको चाहिँ मैले यहाँ रिसेन्ट पोस्ट लेखेको छु रिसेन्ट पोस्ट भनेर चाहिँ यिनीहरू पोस्ट हो उसले यसको बारेमा लेखेको छ हेर्नुहोस् है नाइट्रोफ्लेयर प्रिमियम अकाउन्ट्स एन्ड पासवर्ड अप्रिल 2021 अपडेट नाउ यसको बारेमा लेखेको छ उसले तलपट्टि आउनु यसको बारेमा लेखेको छ यहाँ आउनु यसको बारेमा लेखेको छ यहाँ आउनु यसको बारेमा लेखेको छ यहाँ हेर्नुहोस् यो पपुलर पोस्टहरू अर्को यहाँ दिएको छ यसको बारेमा लेखेको छ यसको बारेमा लेखेको छ यसको बारेमा लेखेको छ यसरी तपाईँले जुन यहाँ टपिक छ त्यो अनुसार तपाईँले हेर्न पाउनु जस्तै ऱ्यान्डम पोस्ट सबै पोस्टहरू पपुलर पोस्ट यो सबै पोस्टहरू है अब उसले हामीलाई कतिवटा भिजिट गर्नु भनेको छ त 10 वटा पोस्ट भिजिट गर्नु भनेको छ भने अब 10 वटा पोस्ट हामी भिजिट गरिदिन्छौँ कसरी भिजिट गर्ने त अलिक तलपट्टि आउनुहोस् यहाँनिर आउनुहोस् राइट क्लिक गर्नुहोस् ओपन लिंक इन ट्याब गर्नुहोस् यसरी है ओपन लिंक इन न्यू ट्याब ओपन लिंक इन न्यू ट्याब गर्दै तपाईहरुले भिजिट गर्नुपर्ने छ जस्तो यहाँ तलपट्टि आउनुहोस् अर्को राइट क्लिक गर्नुहोस् ओपन लिंक इन ट्याब दुईटा तीनटा चारवटा चार पाँच छ सात है अनि यहाँ 2 नम्बर छ 2 नम्बरमा गए पनि भयो नभए यहाँबाट ओपन गरे पनि भयो 7 हो 8 9 अनि यो 10 अब यसरी के गर्नुपर्छ तपाईहरुले 10 वटा पोस्ट चाहिँ भिजिट गरिदिनु पर्यो ओपन लिंक इन न्यू टाइप गर्दै भिजिट गर्दिसक्यो है यहाँ हेर्नुस् त हामी वेबसाइट यो फर्स्ट पोस्ट यहाँ दिन्छु 1 2 3 4 5 6 7 8 9 10 वटा चाहिँ है यसरी चाहिँ तपाईले के गर्छ भिजिट गर्ने ओपन लिंक इन न्यू टाइप गर्दै भिजिट गर्ने अब 3 नम्बरमा हेर्नुस् उसले के भन्छ भिजिट एनी 10 पेजेस अर पोस्ट मस्ट भन्यो हामीले 10 वटा पोस्ट हामीले भिजिट गर्यौं 3 नम्बरमा जे काम भने त्यो हाम्रो काम के भयो अब सकियो अब 4 नम्बर जाउँ हामी 4 नम्बरले के भन्छ त क्लिक एनी वान एड भन्छ एन्ड ब्राउज टु पेजेस इनसाइड एड पेजेस एडभर्टाइजमेन्ट अन द साइड बार बाइक अरु तल भनेको अब यो सबै म तपाईलाई बुझाउँछु फर्स्टमा हामी यो कुराहरु बुझौँ स्टेप बाइ स्टेप बुझौँ है क्लिक एनी वान एड कुनै एउटा एड क्लिक गर्दै भन्नु क्लिक एनी वान एड कुनै एउटा एड क्लिक गर्दै भन्यो अब एड कस्तो हुन्छ म तपाईलाई चिनाउँछु अनि कसरी क्लिक गर्ने यो पनि म तपाईलाई हेरेर बताउँछु जस्तो क्लिक एनी वान एड भन्यो अब कुनै एउटा एड क्लिक गर्दिनु भन्नु कुनै एउटा एड क्लिक गर्दिनु भन्यो अब एड कस्तो हुन्छ चिनाउँछु कसरी क्लिक गर्ने पनि म तपाईहरुलाई बताउँछु है जस्तै इम्प्लयरको वेबसाइटमा जाउँ हामी इम्प्लयरको वेबसाइटमा जाँदाखेरि पोस्टमा हेरौँ यो इम्प्लयरको वेबसाइटमा एड रहेको रहेछ है म एक्जाम्पलको लागि तपाईहरुलाई यहाँनिर एउटा साइट खोलेर देखाउँछु यो जस्ट एक्जाम्पल मात्र है तपाईलाई एड कस्तो हुन्छ म तपाईलाई चिनाउनको लागि खोल्दै छु अब यो इम्प्लयरको वेबसाइटमा चाहिँ एड रहेन रहेछ इम्प्लयरको वेबसाइटमा चाहिँ एड रहेन रहेछ एड नभएको बेला के गर्ने यो पनि म तपाईलाई सिकाउँछु तर अहिले चाहिँ म तपाईलाई एड भएको बेला चाहिँ कसरी गर्ने यो चाहिँ म तपाईलाई सिकाउँछु है जस्तै यो भयो हाम्रो जस्तै हामीलाई उसले के भनेको छ त क्लिक एनी वान एड
मैले एक्जाम्पललाई तपाईलाई सिकाउनको लागि मात्र मैले यो कान्तिपुर पोस्ट भनेको है, तपाईलाई सिकाउनको लागि चाहिँ है। इम्प्लोयरको विषयमा एड छैन, मैले हेरेको इम्प्लोयरको विषयमा एड छैन। तर एड नभएको बेला के गर्नु त्यो चाहिँ म अन्तिममा तपाईलाई सिकाउँछु। अहिले चाहिँ एड हुँदाखेरि चाहिँ कसरी चिन्ने कसरी क्लिक गर्ने, यो चाहिँ मैले एक्जाम्पलको लागि तपाईहरुलाई कान्तिपुर पोस्ट खोल्दैछु है। अब यहाँनिर आएर हेरौँ एड कस्तो हुन्छ भन्ने चाहिँ म तपाईलाई देखाउँछु। एउटा युजमा क्लिक गरौँ। छैन रहेछ। के छैन है, एड ब्लकर रहेछ एड ब्लकर रहेछ, त्यो एड नदेखाएको इम्प्लोयर पोस्टरमै एड हुन्छ है। यही रहेछ एड। यो एड ब्लकर तपाईँको छ भने चाहिँ एड ब्लकर चाहिँ डिसेबल गर्नुपर्छ। मेरोमा एड ब्लकर रहेछ यहाँनिर, एड ब्लक हुने रहेछ, त्यो भएको कारणले यसले चाहिँ एड कुनै पनि एडहरू देखाइदिँदैन। हामी इम्प्लोयरको वेबसाइटमा हेर्नु, इम्प्लोयरको वेबसाइटमा एड छ है, यो इम्प्लोयरको वेबसाइट हो है। कुनै पनि ब्यानरको टप राइट कर्नरमा चाहिँ यसरी क्रस साइन दिएको छ, अनि यहाँ छुँदाखेरि यो चाहिँ अब तपाईँको अर्कै ल्याङ्ग्वेजमा देखाइरहेको छ। यो अर्कै बङ्गलादेशको वेबसाइट भएको कारणले, तर यो इङ्ग्लिसमा कन्भर्ट गरेर चाहिँ एड्स बाई गुगल भन्ने देखाएको हुन्छ है। तलपट्टि आउनुहोस्, कुनै पनि ब्यानरको टप राइट कर्नरमा चाहिँ क्रस साइन दिएको छ, अनि छुँदाखेरि एड्स बाई गुगल देखिन्छ भने यसलाई चाहिँ एड भनिन्छ। तलपट्टि आउनुहोस्, यो पनि एउटा एड हो, यहाँ पनि एउटा एड चाहिँ क्रस साइन छुँदाखेरि एड्स बाई गुगल, यो पनि एउटा एड हो है। यिनीहरू चाहिँ के हो त, एड हो। कुनै पनि ब्यानरको टप राइट कर्नरमा चाहिँ क्रस साइन दिएको छ अनि छुँदाखेरि एड्स बाई गुगल भन्ने देखिन्छ भने यसलाई चाहिँ एड भनिन्छ है। त्यसै उसले के गर्यो हामीले यहाँनिर क्लिक एनी वान एड भन्यो, कुनै एउटा एड चाहिँ क्लिक गरिदिनु भन्यो उसले है। कुनै एउटा एड चाहिँ क्लिक गरिदिनु भन्यो। अब एड कस्तो हुन्छ र कसरी क्लिक गर्ने यो म तपाईँलाई यहाँनिर बताउँछु। जस्तै एड कस्तो हुन्छ तपाईँले चिन्नुभयो है, कस्तो हुन्छ एड तपाईँले चिन्नुभयो। अब क्लिक कसरी गर्नु, जस्तै एउटा एड यो भयो, यहाँनिर आउनुहोस्, राइट क्लिक गर्नुहोस्, ओपन लिङ्क इन अ न्यू ट्याब गर्नुहोस् है। एडमा आउनुहोस्, राइट क्लिक गर्नुहोस्, ओपन लिङ्क इन अ न्यू ट्याब गर्नुहोस्। यसरी जब मैले एडमा राइट क्लिक गरेर ओपन लिङ्क इन न्यू ट्याब गरेँ, यो एडको पनि कुनै कुनै वेबसाइट हुन्छ, त्यो वेबसाइट यसरी ओपन हुँदैछ है। यो एडको पनि कुनै कुनै वेबसाइट हुन्छ, यो एडको वेबसाइट चाहिँ के भन्छ, यहाँ यसरी ओपन हुँदैछ। यसलाई मैले के गर्छु त, यसलाई मैले अन्तिममा ल्याएर राख्छु यसरी है। अब एकैछिन वेट गरौँ, एड लोड हुँदैछ, एकैछिन टाइम लागेर चाहिँ एड लोड हुनको लागि। एड यहाँ ओपन हुँदैछ है। अब यो जुन एड मैले एड कसरी क्लिक गर्ने त, कुनै पनि ब्यानरको टप राइट कर्नरमा यदि क्रस साइन दिएको छ, छुँदाखेरि एड्स बाई गुगल भन्ने देखिन्छ भने यसलाई एड भनिन्छ। यहाँ आउने, राइट क्लिक गर्ने, ओपन लिङ्क इन ट्याब गर्ने, त्यसपछि तपाईँको के हुन्छ त, एड यहाँ ओपन हुन्छ। यो एड ओपन भएर हामी अर्को एड क्लिक गर्छौँ, यहाँ छ, राइट क्लिक गरिदिनुहोस्, ओपन लिङ्क इन ट्याब गरिदिनुहोस् है। अहिलेको एड क्लिक गरेको ओपन भएन, यो एडमा ओपन गरौँ, यसरी ओपन हुन्छ है। जस्तै मैले जब एडमा राइट क्लिक गरेँ, ओपन लिङ्क इन ट्याब गरेँ, यो साइड खुल्यो। यो साइड भनेको के हो त, यो साइड भनेको यसलाई एड वेबसाइट पनि भनिन्छ, यसलाई एड साइट पनि भनिन्छ है। यसलाई एड वेबसाइट पनि भनिन्छ, यसलाई एड साइट पनि भनिन्छ। जब मैले एडमा राइट क्लिक गरेर ओपन लिङ्क इन न्यू ट्याब गरेको थिएँ, यो वेबसाइट खुल्यो है।
अब उसले के भन्छ त क्लिक एनी वान भनेको थियो मैले एड कस्तो हुन्छ तपाईँलाई चिनाइदिएँ कसरी क्लिक गर्ने यो पनि मैले तपाईँलाई यहाँनिर बताइदिएँ है एन्ड ब्राउज टु पेजेस इनसाइड एड पेजेस जुन एड पेजेस छ यो जुन एड वेबसाइट छ यसलाई एड वेबसाइट पनि भनिन्छ यसलाई एड साइट पनि भनिन्छ है अनि उसले के भन्छ त त्यो एड पेजेस भित्रको चाहिँ दुईवटा पेजेस चाहिँ ब्राउज गर्नु भन्छ ब्राउज भनेको के हो त ब्राउज भिजिट क्लिक ओपन रिड सबै भन्न खोजेको चाहिँ एउटै हुन्छ ब्राउज भिजिट क्लिक ओपन रिड सबै भन्न खोजेको चाहिँ एउटै हो है उसले के गर्नु त हामीले यहाँनिर ब्राउज टु पेजेस इनसाइड एड पेजेस भनेको छ भने कुनै पनि यो एड पेजेस भित्रको चाहिँ दुईवटा पेजेस चाहिँ उसले ओपन गर्नु भन्नु यो पेजेस र यो पेजेस डिफ्रेन्ट छ यो पेजेस भनेको चाहिँ वेबसाइटको पेजेस भयो यो वेबसाइटको अब यो पेजेस भनेको कहाँको पेजेस भनेको चाहिँ उसले एड पेजेस भनेको एड पेज भनेको एड वेबसाइटको पेजेस भनेको एड वेबसाइटको पेजेस चाहिँ केलाई भनिन्छ त तपाईँले कुनै पनि वेबसाइट भिजिट गर्नुहुन्छ भने त्यो वेबसाइटको माथिको टपमा तपाईँले होम अबाउट अस कन्ट्याक्ट अस प्राइभेसी पोलिसी टर्म्स अफ युज फ्रिक्वेन्टली आस्क्ड क्वेसन देख्नुहुन्छ भने यिनीहरूलाई चाहिँ पेजेस भनिन्छ है यिनीहरूलाई चाहिँ के भन्छ त यिनीहरूलाई पेजेस भनिन्छ उसले अनि तिनीहरूको ठाउँमा अरू केही छ भने पनि तिनीहरूलाई पेजेस भनिन्छ है जस्तो उसले के भन्नु त हामीले यहाँनिर ब्राउज टु पेजेस इनसाइड एड पेजेस दुईवटा पेजेस जुन छ एड वेबसाइट भित्रको चाहिँ दुईवटा पेजेस चाहिँ उसले ओपन गर्नु भनेको एड वेबसाइट भनेको हाम्रो यो भयो यहाँभित्रको पेजेस भनेको कुन हो त अबाउट न्युज ब्लग कन्ट्याक्ट अस प्रोडक्ट रिसोर्सेस पार्टनर एप्लिकेसन्स अफ यिनीहरू भनेर चाहिँ के हो त पेजेस हो यदि तपाईँले यसरी माथि पेजेस देख्नु भयो भने तलपट्टि आउनुहोस् तलपट्टि हुनसक्छ जस्तै तलपट्टि आउनुहोस् यिनीहरू सबै पेजेस हो यिनीहरू के हो त यिनीहरू सबै पेजेस हो अब यहाँनिर आउनुहोस् यो के भयो त हाम्रो यहाँनिर उसले हामीले यहाँनिर के हुनुहुन्छ त फोन नम्बरमा ब्राउज टु पेजेस इनसाइड एड पेज दुईवटा पेजेस चाहिँ उसले ब्राउज गर्नु भनेको छ ब्राउज गर्नु भनेको भिजिट गर्नु पेजेस भनेको यिनीहरू माथि हो तपाईँले जे गर्नु अबाउटमा आएर राइट क्लिक गर्नुहोस् ओपन लिङ्क युनिट गर्नुहोस् एउटा यसरी गर्नुहोस् अथवा कन्ट्याक्टमा असमा आउनुहोस् राइट क्लिक गर्नुहोस् ओपन लिङ्क युनिट गर्नुहोस् जुन गरे पनि भयो प्रडक्टमा आएर तपाईँले सेन्सरमा आएर अल्ट्रोनमा आएर राइट क्लिक गरेर ओपन लिङ्क युनिट गरे पनि भयो जुन गरे पनि भयो माथि यिनीहरूलाई पेज हो जस्तो मैले एउटा अबाउट भन्ने यहाँनिर ओपन गरेँ यसरी एउटा पेजेस हाम्रो यो भयो अर्को कन्ट्याक्ट भन्ने यहाँनिर छ अर्को पेजेस चाहिँ हाम्रो यो भयो उसले हामीले के भन्छ त ब्राउज टु पेज इनसाइड एड पेज भनेको थियो त्यो पनि हामीले गऱ्यौँ अनि उसले के भन्छ त अर्को एडभर्टिजमेन्ट अन द साइड बार यो भनेको उसले एउटा एडभर्टिजमेन्टको लोकेसन दिन मात्र खोजे है एडभर्टिजमेन्ट चाहिँ साइड बारमा छ है भनेर उसले हामीलाई लोकेसन दिन मात्र खोजे अब यहाँनिर एडभर्टिजमेन्ट अन द साइड बार भनेको साइड बार चाहिँ यसलाई भनिन्छ जुन साइड छ यो साइड यिनीहरूलाई चाहिँ साइड बार भनिन्छ है अनि एडभर्टिजमेन्ट चाहिँ साइडमा छ है उसले भन्न भन्यो साइडमा छ है एडभर्टिजमेन्ट भनेर बस भन्न खोजे मात्र हो अरू केही पनि होइन तपाईँले एड कसरी चिन्ने त कुनै पनि ब्यानरको टप राइट कर्नरमा जो क्रस साइन दिएको छ छुँदाखेरि एड्स ब्याक गोल भनिदिन्छ भने यसलाई एड भनिन्छ यसरी चाहिँ तपाईँले के भन्छ चिन्ने है अनि यहाँनिर के भन्छ अर्को प्रोक्सी भिपिएन नट अलाउड कुनै पनि टाइपको तपाईँले प्रोक्सी कुनै पनि टाइपको तपाईँले भिपिएन युज गर्न मिल्दैन अरे भिपिएन भनेको भर्चुअल प्राइभेट नेटवर्क भन्छ कुनै पनि टाइपको तपाईँले भिपिएन युज गर्न मिल्दैन है अनि टेक योर टाइम टु डु अल द टास्क नेचुरली मजाले टाइम लगाएर राम्रोसँग काम गर्नु होला भन्ने है टेक योर टाइम टु डु अल द टास्क नेचुरली मजाले टाइम लगाएर राम्रोसँग काम गर्नु होला भन्ने भन्यो यो भयो हाम्रो पिक वर्करमा काम गर्ने तरिका जसमा व्हाट इज एक्सपेक्टेड फ्रम वर्कर्समा जे कामहरू भनेको चाहिँ त्यो काम हामीले गऱ्यौँ अब तपाईँहरूलाई यो व्हाट इज एक्सपेक्टेड फ्रम वर्कर्समा भनेको पोइन्टहरूमा तपाईँलाई कसैलाई केही कन्फ्युजन भएको छ कसैलाई केही सोध्न मन लागेको कुरा छ भने मलाई सोध्न सक्नुहुन्छ तपाईँहरूले त्यो कहिलेकाहीँ एडै देखाएन भने चाहिँ के गर्ने हो तपाईँले भन्नुहुन्छ यो तपाईँको ल्यापटपमा एड ब्लकर छ भने चाहिँ एड ब्लकरले चाहिँ एड देखाइदिनु मेरोमा एड ब्लकर रहेछ त्यो एड ब्लकरले चाहिँ के भन्छ एड ब्लकर एड देखाउँछ नभइकन पनि एड देखाएन भने नभइकन एड देखाएन भने चाहिँ तपाईँले के गर्ने भने जस्तै एड ब्लकर छैन होइन त्यही पनि तपाईँको यदि इम्प्लोयरको वेबसाइटमा एड देखाएन भने चाहिँ त्यो बेला चाहिँ के गर्ने भने तपाईँ अरू कुनै वेबसाइटमा जानुहोस् है वेबसाइटमा गएर त्यो वेबसाइटको एड क्लिक गरिदिनुहोस् कुनै वेबसाइटमा जानुहोस् है वेबसाइटमा गएर त्यो वेबसाइटमा चाहिँ एड क्लिक गरिदिनुहोस् है अनि बाँकी चाहिँ अब अहिले अन्तिममा तपाईँलाई म बुझाउँछु यसमा तपाईँले व्हाट इज एक्सपेक्टेड फ्रम वर्कर्समा भनेको पोइन्टहरुमा तपाईँलाई कसैलाई केही कन्फ्युजन भएको छ
हैन है। अब व्हाट इज एक्सपेक्टेड फ्रम प्रोफेसर, जे जे काम भनेको छ हामीले त्यो काम त हामीले गर्यौं है। अब हामीले यो काम गरेको छु भने इम्प्लोयरलाई थाहा छ त, इम्प्लोयरलाई त थाहा छैन हामीले यो काम गरेको छु भनेर। अब हामीले इम्प्लोयरलाई थाहा दिनलाई के गर्नुपर्ने हुन्छ त, हामीले इम्प्लोयरलाई थाहा दिनलाई उसलाई हामीले प्रुफ पठाउनुपर्ने हुन्छ। ल मैले तेरो काम सकाएको छु है भनेर उसलाई थाहा दिनको लागि हामीले इम्प्लोयरलाई प्रुफ पठाउनुपर्ने हुन्छ। अब प्रुफमा के प्रुफ पठाउनुपर्ने हुन्छ त, अलिक तलपट्टि आउनुहोस्, यहाँ हेर्न सक्नुहुन्छ रिक्वायर्ड प्रुफ द्याट टास्क वाज फिनिस्ड। दुईवटा प्रुफले हामीले मागेको छ है। बस 1 नम्बरमा के भन्छ तँले, सेन्ड लास्ट 3 वेबसाइट युआरएल यु भिजिटेड। 1 नम्बरमा मैले के भन्छ त, सेन्ड लास्ट 3 वेबसाइट युआरएल यु भिजिटेड। हामीले भिजिट गरेको लास्टको 3 वटा वेबसाइटको चाहिँ युआरएल उसलाई दिनु पर्यो। अब युआरएल भनेको चाहिँ के हो त, युआरएल भनेको चाहिँ हामी कुनै पनि वेबसाइट भिजिट गर्छौँ भने त्यो वेबसाइटको माथि सर्च बार अथवा एड्रेस बारमा हामी जति पनि यो युआरएल लेख्छौँ यसलाई युआरएल भनिन्छ। यहाँ आउनु भने यसलाई युआरएल भनिन्छ, यहाँ आउनु भने यसलाई युआरएल भनिन्छ, यहाँ आउनु भने यसलाई यो पुरैलाई युआरएल भनिन्छ, यो पुरैलाई है। अब उसले के भन्छ हामीलाई, यसलाई युआरएल पनि भनिन्छ, यसलाई लिङ्क पनि भनिन्छ है, एलआइएनके लिङ्क पनि भनिन्छ, युआरएल पनि भनिन्छ। जस्तै उसले हामीलाई के गर्यो त, 1 नम्बरमा सेन्ड लास्ट 3 वेबसाइट युआरएल यु भिजिटेड। हामीले भिजिट गरेको मध्ये लास्टको 3 वटा वेबसाइटको चाहिँ युआरएल दिनु रे। अब हामीले भिजिट गरेको लास्टको 3 वटा वेबसाइटको युआरएल भने यो यिनीहरू त होइन, यिनीहरू एड हो, फेरि यिनीहरूको 3टाको पठाउने हो है। यो त के हो त, यो त एड हो, एड भित्रको 2टा पेज यो हो। तर हामीले भिजिट गरेको इम्प्लोयरको वेबसाइट भनेको कुन हो त, यो हो है। लास्ट भनेको यो हो। अब हामीले लास्टको किन हेरेको छौँ त, उसले हामीले यहाँ लास्ट नै भनेको छ, सेन्ड लास्ट 3 वेबसाइट युआरएल। हामीले 10 वटा भिजिट गरेका छौँ, 10 वटा मध्ये लास्टमा हामीले कुन भिजिट गरेका छौँ, भिजिट गरेको लास्टको 3 वटा वेबसाइटको युआरएल चाहिँ उसलाई दिनु पर्यो। लास्ट भनेको हाम्रो यो भयो, युआरएल भनेको हाम्रो यो भयो। यसलाई मैले के त कपी गरे यहाँनिर आउनुहोस्, अनि प्रुफ कसरी पठाउनु त, अर्को तलपट्टि आउनुहोस्, सबमिट यो प्रुफ बिलो, यहाँनिर 1 नम्बर ठाउँमा जानुहोस् अरे। हजुर यो भयो एउटा प्रुफ लास्टको। सेकेन्ड लास्ट यहाँ छ, कपी, दोस्रो प्रुफ यो भयो। अब यहाँ आउनुहोस् थर्डमा, युआरएल यो भयो, कपी, थर्ड प्रुफ हाम्रो यो भयो। 1 नम्बरमा 3 वटा वेबसाइटको युआरएल भनेको छ लास्टको 1 2 3 यसरी 3 वटा यहाँनिर हालिदिने, यो भयो हाम्रो 1 नम्बरको प्रुफ। युआरएल यसलाई भनिन्छ युआरएल है। अनि हामी लास्टको किन हेरेको छौँ त, उसले लास्ट नै भनेको छ, त्यही भएर लास्टको हेरेको छौँ हामीले। 3 वटा भनेको छ, हामीले 3 वटा यसरी पठाइदियौँ। अब यहाँनिर आउनुहोस् 2 नम्बरमा उसले के प्रुफ माग्छ त, सेन्ड क्लिक एडभर्टिजमेन्ट युआरएल इनसाइड एड पेजेस लिङ्क। जुन एडभर्टिजमेन्ट हामीले क्लिक गरेको छौँ, क्लिक गरेको एडभर्टिजमेन्टको युआरएल माग्यो। अनि जुन एड भित्रको हाम्रो 2 वटा पेजेस हामीले भिजिट गरेका छौँ, त्यो भिजिट गरेको पेजको लिङ्क माग्यो। अब यहाँ युआरएल र लिङ्क भन्नु चाहिँ एउटै हो है, फेरि नझुक्किनु होला तपाईँहरू। एडभर्टिजमेन्ट क्लिक गरेको युआरएल माग्यो, एडभर्टिजमेन्ट भित्रको 2 वटा पेजको लिङ्क माग्यो। हामीले क्लिक गरेको एड भनेको कुन हो त, यो है। यसको युआरएल भनेको कुन हो त, यो माथिको। यसलाई सबैलाई के भन्छ, सिलेक्ट अल गर्नुहोस्, कपी गर्नुहोस्, त्यसपछि तलबाट 2 नम्बरको प्रुफ हाल्ने बक्स यहाँ छुट्टै हुन्छ, यहाँनिर ल्याएर यसरी हालिदिनुहोस्। त्यसरी यो भयो हाम्रो एडभर्टिजमेन्टको प्रुफ है। सेन्ड क्लिक एडभर्टिजमेन्ट युआरएल यो भयो। अब यो भयो हाम्रो एडभर्टिजमेन्टको युआरएल। उसले अर्को के पनि मागेको छ त, जुन एडभर्टिजमेन्ट हामी भित्र हामीले 2 वटा पेजेस भिजिट गरेका छौँ, त्यो 2 वटा पेजेसको पनि लिङ्क मागेको छ। एउटा पेज हाम्रो यो भयो, यहाँ आउनुहोस्, कपी गरौँ, कपी यो हाम्रो एउटा युआरएल भयो, अर्को हाम्रो युआरएल पेज लिङ्क यो भयो। यसरी चाहिँ तपाईँले के भन्छ, यसरी चाहिँ तपाईँले के भन्छ यहाँनिर यसरी हालिदिनु। अब यो त तपाईँको एड थियो र तपाईँले यसरी हाल्नुभयो होइन। अब एडै थिएन भने जस्तो तपाईँको ल्यापटपमा एड ब्लकर पनि छैन है,
एड ब्लकर पनि छैन, एड पनि देखाएन भने चाहिँ के हुन्छ, कुनै एउटा वेबसाइटमा जानु, जुन वेबसाइटमा गए पनि भयो, जहाँ चाहिँ तपाईँले एड देख्नुहुन्छ त्यो वेबसाइटमा गएर तपाईँले एड क्लिक गरिदिनु, दुईटा पेज क्लिक गरिदिनु भन्छ, दुईटा पेज क्लिक गरिदिनु, अनि त्यही एडको युआरएल ल्याएर यहाँ हालिदिनु, दुईटा पेजको लिङ्क भन्छ नि, त्यो दुईटा पेजको लिङ्क ल्याएर यहाँ हालिदिनु। यदि इम्प्लयरको वेबसाइटमा एड छैन भने, छ भने त उसको वेबसाइटमा गर्नु पर्यो, यदि छैन भने चाहिँ तपाईँले के भन्छ, अर्को वेबसाइटमा गएर त्यहाँबाट एड निकाल्नु, एड क्लिक गर्ने, प्रुफ ल्याएर यसरी हालेर हालिदिनु है। यो भयो हाम्रो 2 नम्बरको प्रुफ। तपाईँलाई यो प्रुफमा कसैलाई केही कन्फ्युजन भएको छ, कसैलाई केही सोध्न मन लागेको कुरा छ भने मलाई सोध्न सक्नुहुन्छ तपाईँले। यो माइक प्रुफमा कसैलाई केही कन्फ्युजन भएको छ भने छैन है। ओके, अब हामी अर्को साइडमा जान्छौँ, सरी तलपट्टि आउनुहोस्। अब हामी अर्को स्टेपमा जान्छौँ। प्रुफ भयो, तलपट्टि आउनुहोस्, यहाँ सबमिट प्रुफ भन्ने अप्सन छ, सबमिट प्रुफमा क्लिक गरिदिनु। सबमिट प्रुफमा क्लिक गरेपछि के भयो त, यहाँ हेर्नुहोस्, ग्रेट टास्क सबमिटेड सक्सेसफुली। हाम्रो यो टास्क के भयो त, हामीले सबमिट गर्यौँ। अब यहाँनिर आउनुहोस्, यो सबैलाई क्लोज गरिदिनुहोस्। अब हाम्रो काम त सकिसक्यो। विथ प्रुफ हामीले के गर्यौँ त, टास्क सबमिट गर्यौँ। विथ प्रुफ हामीले टास्क सबमिट गरिसक्यौँ। ग्रेट टास्क सबमिटेड सक्सेसफुली। विथ प्रुफ हामीले के गर्यौँ त, विथ प्रुफ हामीले टास्क सबमिट गरिसक्यौँ। अब के गरौँ, यहाँ ब्याक टु वर्कर पेज छ, यसमा क्लिक गर्नुहोस्। अब भर्खर हामीले एउटा काम सबमिट गर्यौँ। अब हामीले सबमिट गरेको कामको पैसा कहिले आउँछ भन्नुहुन्छ भने, हामीले सबमिट गरेको कामको पैसा चाहिँ विदिन तपाईँको 7 डेज है। विदिन 7 डेज भनेर चाहिँ हामीले गरेको कामको पैसा चाहिँ 7 दिनभित्र जुन दिन पनि आउन सक्छ, तर धेरै जस्तो कामको पेमेन्ट चाहिँ 24 आवरदेखि 48 आवरमा आएको हुन्छ। कुनै कुनै कामहरूको पेमेन्ट चाहिँ अलिक टाइम लगाउँछ, नभए तपाईँको 7 दिनभित्र जुन दिन पनि आउन सक्छ तपाईँले यहाँ काम गरेको पैसा। अब आफूले गरेको कामको पैसा आयो कि आएन भनेर कसरी चेक गर्ने त, यहाँनिर आउनुहोस्, माई टास्कमा क्लिक गर्ने। मैले चाहिँ जुम इन गरेको भन्ने चाहिँ देखाएर छ, तपाईँको चाहिँ यहाँनिर हुन्छ है। माई टास्कमा क्लिक गर्नुहोस्। मैले 6 दिन अगाडि एउटा काम गरेको थिएँ, मेरो काम गरेको मिल्यो, सेटिस्फाइड भयो, मलाई पैसा आयो। 2 दिन अगाडि एउटा काम गरेको थिएँ, मिल्यो, सेटिस्फाइड भयो, पैसा आयो। 1 मिनट अगाडि एउटा काम गरेको छु, 3टा डलर छ, पेन्डिङ रेटिङ छ भने चाहिँ अब यसको पैसा चाहिँ आउन बाँकी छ, पेन्डिङमा छ, रेटिङ हुनको इम्प्लोयरले हेर्न बाँकी छ भन्नु पर्यो। 3टा डलर भनेको चाहिँ पैसा आउन बाँकी। अब काम गरेर पैसा कहाँ जम्मा बस्छ हुन्छ त, माथि आउनुहोस् टपमा, यहाँ जम्मा बस्छ हुन्छ। जस्तो अर्डरमा अहिले मेरो कति पैसा छ त, 2.18 चाहिँ मेरो अहिले अकाउन्टमा ब्यालेन्स छ, 2.18 है। स्पेन्डेबल छ, स्पेन्डेबल 0.50 छ, स्पेन्डेबल छ, स्पेन्डेबल 0.50 छ, स्पेन्डेबल 0.50 चाहिँ मेरो 0.50 पैसा चाहिँ आउन बाँकी छ। किन त, मेरो कामहरू यहाँनिर यो 0.50 सरी 0.50 स्पेन्डेबल ब्यालेन्स हो, यो बोनस ब्यालेन्स चाहिँ हामीले विथड्र गर्न मिल्दैन है। त्यो कारण स्पेन्डेबल हाम्रो खासै मतलब पनि छैन। अब यहाँ पेन्डिङ छ, पेन्डिङमा चाहिँ 0.03 छ, पेन्डिङमा 0.03 भनेर चाहिँ मेरो 0.03 पैसा चाहिँ मेरो 0.03 पैसा चाहिँ आउन बाँकी छ। किन त, मेरो काम यहाँनिर पेन्डिङमा छ, एप्रुभ भएको छैन। कति पैसा बनाउनुको काम पेन्डिङमा छ त, 0.03 पैसा बनाउनुको काम चाहिँ मेरो पेन्डिङमा छ, 0.03 बनाउनुको काम चाहिँ मेरो पेन्डिङमा छ। त्यसै चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। यो भयो हाम्रो पिक अवर्स। अब कति कमाइ चाहिँ निकाल्नुहुन्छ त पिक अवर्सबाट, जब तपाईँले पिक जब तपाईँले पिक अवर्समा 6 डलर कमाउनुहुन्छ, 6 डलर कमाउनुहुन्छ, अनि तपाईँले कमाएको पैसा निकाल्न मिल्यो। मिनिमम विड्र चाहिँ 6 डलर, 6 डलर है। सबैजना टिप्नु होला। अब कसरी निकाल्ने त आफूले कमाएको पैसा, आफूले कमाएको पैसा निकाल्नको लागि चाहिँ तपाईँहरूले सुरुमा हामीलाई भन्ने है,
तपाईहरुले कमाएको पैसा निकाल्नको लागि चाहिँ तपाईहरुले सुरुमा हामीलाई भन्ने हाम्रो तपाईको मिनिमम विथड्र पुराइसकेपछि तपाईले मेसेज गर्नुस् अथवा हाम्रो अफिस चाहिँ बानेश्वर सङ्गमुल टावर सँगै छ त्यहाँनिर आउन पनि सक्नुहुन्छ अथवा मेसेज गर्न सक्नुहुन्छ पहिलोचोटि विथड्र गर्नको लागि त्यो बेला तपाईलाई हामी सिकाइदिन्छौँ अनि नेक्स्ट टाइमदेखि चाहिँ तपाईले त्योलाई सबै सिकाइसकेपछि नेक्स्ट टाइमदेखि चाहिँ तपाईले आफैले घरमै बसेर पनि विथड्र गर्न सक्नुहुन्छ है सबै साइडको पैसा निकाल्नको लागि चाहिँ तपाईहरुले सुरुमा हामीलाई नै भनिदिनु यो भयो हाम्रो पिक वर्कर्समा काम गर्ने तरिका यसमा मिनिमम विथड्र $6 हो $6 कमाएपछि तपाईले विथड्र गर्न सक्नुहुन्छ अब तपाईहरुलाई कसैलाई केही सोध्न मन लागेको कुरा छ पिक वर्कर्ससँग रिलेटेड कसैलाई केही कन्फ्युजन छ भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ तपाईहरुले हामीले यसमा बैंक अकाउन्टहरु केही लिंक गर्नु पर्दैन अहिले पर्दैन त्यो पछि पैसा विथड्र गर्ने बेला हो हैन विथड्र गर्ने बेला कसरी गर्ने त्यो बेला तपाईलाई हामी सिकाइन्छ ए त्यो बानेश्वरमा त्यो के अपोलो कलेज साइडकै त्यसमा चाहिँ नि हो हैन बानेश्वर सङ्गमुल टावर सँगै छ हाम्रो अफिस चाहिँ नाम चाहिँ त्यही नाम हो हैन गोलाइफ फाउन्डेसन भन्छ हजुर गोलाइफ फाउन्डेसन कोलाइट फाउन्डेसन यो च्याटमा लेखिदिनु हुन्छ तपाईले त्यो निकाल्ने बेला चाहिँ तपाईले उ छ हैन त्यो निकाल्ने बेला चाहिँ मेसेज गर्नुस् न है नभए त्यही अफिसमा जाँदै हुन्छ त्यो अफिसमा जानु भने चाहिँ उहाँहरूले चाहिँ यतै हामीतिरै पठाइदिनुहुन्छ त्यो भएर कारण तपाईँ जहाँ जाँदा नै हुन्छ विथड्र गर्नलाई चाहिँ ए हस् है एकचोटि च्याटमा लेखेर पठाउनु न हुन्छ ओके अब हामी अर्को साइडमा जान्छौँ अब हाम्रो अर्को साइड भनेको चाहिँ यहाँनिर स्टार क्लिक्स के छ टु क्याप्चा कोलो टिपाको छ टु क्याप्चा कोलो टिपाको चाहिँ अब म तपाईँलाई काम गर्न सिकाउँछु है अब टु क्याप्चा कोलो टिपाको फर्स्टमा हामी काम गर्नु अगाडि चाहिँ यसमा पहिला सुरु हामी के गर्नु त अकाउन्ट बनाउन सिकाउँ कसरी बनाउनु त अकाउन्ट टु क्याप्चा कोलो टिपाको चाहिँ अकाउन्ट बनाउनु अगाडि टु क्याप्चा यहाँ छ माथि रजिस्ट्रेसन छ रजिस्ट्रेसनमा क्लिक गर्नुहोस् है अनि इमेल आइडी हालिदिनुहोस् यहाँनिर पासवर्ड हालिदिनुहोस् माथि जे वर्ड आएको छ तलबाट त्यही वर्ड टाइप गरिदिनुहोस् अनि रजिस्टर गरिदिनुहोस् इमेल आइडी हालिदिनुहोस् पासवर्ड हालिदिनुहोस् माथि जे वर्ड आएको छ तलबाट त्यही वर्ड टाइप गरिदिनुहोस् अनि रजिस्टर गरिदिनुहोस् यति गरेपछि के भयो त टु क्याप्चामा तपाईँको अकाउन्ट रजिस्टर भयो कोलो टिपामा आउनुहोस् माथि साइन इनमा क्लिक गर्नुहोस् साइन इनमा क्लिक गरेपछि माथि रजिस्टर छ रजिस्टरमा क्लिक गर्नुहोस् रजिस्टरमा क्लिक गरेपछि यो लगइन भनेको छ लगइनमा यहाँ लगइन हालिदिनुहोस् लगइन भनेको चाहिँ युजर नेम हो युजर नेम यहाँ हालिदिनुहोस् इमेल आइडी छ इमेल आइडी यहाँ हालिदिनुहोस् अनि रजिस्टर गरिदिनुहोस् यो जति पनि साइटहरु छ यो सबै साइटहरुमा तपाईहरुले अकाउन्ट बनाउँदाखेरि सबैको इमेल आइडी सेम पासवर्ड सेम राखिदिनु होला त्यो गर्नु भने के हुन्छ त तपाईहरुलाई सजिलो हुन्छ तपाईले काहीँ लेखिराख्नु पर्दैन यसको इमेल आइडी हो यसको पासवर्ड यो भनेर तपाईले लेखिदिए राख्नु पर्दैन है तपाईले यहाँ के गर्नुस् त रजिस्टर गर्नुस् रजिस्टर गरेपछि तपाईको कोलो टिपालोमा तपाईको अकाउन्ट रजिस्टर भयो यसमा चाहिँ तपाईले पासवर्ड हाल्नु पर्दैन रजिस्टर गर्दाखेरि तपाईले जुन जिमेल आइडी तपाईले युज गर्न हुन्छ त्यो जिमेल अकाउन्ट लगइन गर्नुस् जिमेल अकाउन्ट लगइन गरेपछि तपाईको त्यहाँ एउटा पिको सरी कोलो टिपालोमा एउटा मेल आएको हुन्छ त्यो मेल ओपन गर्नुस् अनि त्यहाँनिर तपाईलाई पासवर्ड दिएको हुन्छ त्यही पासवर्ड हालेर चाहिँ तपाईले आफ्नो अकाउन्ट के भन्छ कोलो टिपालो अकाउन्ट लगइन गर्ने यसरी चाहिँ तपाईले के भन्छ गर्न सक्नुहुन्छ अनि कोलो टिपालो अकाउन्ट लगइन भइसकेपछि तपाईले चेन्ज गर्न पर्यो भने भित्र पनि तपाईले प्रोफाइलमा गएर पनि तपाईले आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ उले पठाएको पासवर्ड चेन्ज गर्न है यो भयो हाम्रो टु क्याप्चा कोलो टिपालोमा काम गर्ने तरिका है अब म तपाईलाई लगइन गरेर यसमा काम गर्न सिकाउँछु टु क्याप्चा कोलो टिपालोमा चाहिँ के हुन्छ भनेदेखि टु क्याप्चा कोलो टिपालोमा चाहिँ तपाईको टु क्याप्चा कोलो टिपालोमा चाहिँ के हुन्छ भने यसमा दुईटैमा काम गर्ने तरिका सेम हो म तपाईलाई टु क्याप्चा सिकाउँछु टु क्याप्चा तपाईले राम्रोसँग जान्नु भने कोलो टिपालो काम गर्ने तरिका चाहिँ सेम हो टु क्याप्चा कोलो टिपालो काम गर्ने तरिका सेम हो म तपाईलाई टु क्याप्चा सिकाउँछु टु क्याप्चा तपाईले राम्रोसँग जान्नुभयो भने कोलो टिपालो तपाईले इजिली गर्न सक्नुहुन्छ अब टु क्याप्चामा के छ भनेदेखि टु क्याप्चा कोलो टिपालो चाहिँ तपाईको काम भनेको चाहिँ क्याप्चा इन्ट्रीको कामहरु हुन्छ यसमा
है। अब क्याप्चा भन्ने चाहिँ के हो भने हामी कुनै पनि साइटको अकाउन्ट बनाउँदा होस् चाहे लगइन गर्दा होस् तपाईँलाई माथि इमेजमा जे टेक्स्ट आएको छ तलपट्टि तपाईँलाई त्यही टाइप गर्नु भन्छ भने हो त्यसलाई चाहिँ क्याप्चा भनिन्छ र हो त्यस्तै क्याप्चा टाइपिङको कामहरू चाहिँ हाम्रो यो टु क्याप्चा कोलोटिबामा चाहिँ एभाइलेबल हुन्छ। अब यो सुरुमा तपाईँले टु क्याप्चामा काम गर्नको लागि चाहिँ तपाईँले टु क्याप्चाको ट्रेनिङ पास गर्नुपर्ने हुन्छ है। सुरुमा तपाईँले टु क्याप्चाको काम गर्नको लागि चाहिँ टु क्याप्चाको ट्रेनिङ पास गर्नुपर्ने हुन्छ। यिनीहरूको ट्रेनिङ एकदम इजी हुन्छ, नर्मल हुन्छ। यिनीहरूको ट्रेनिङ तपाईँको एकदम इजी हुन्छ, नर्मल हुन्छ। तपाईँको ट्रेनिङमा सिकाउँछ तपाईँलाई कस्तो क्याप्चा आउँछ कसरी टाइप गर्ने भनेर तपाईँलाई ट्रेनिङमा सिकाएको हुन्छ। ट्रेनिङ एकदम इजी हुन्छ, नर्मल हुन्छ, सबैले पास गर्न सकिरहेको हुन्छ। तपाईँले पनि ट्राई गर्नुहोस्, सक्नु भएन भने मलाई भन्नुहोस्, मैले पास गरिदिन्छु है। हेल्पको लागि तपाईँले युट्युबमा गएर टु क्याप्चा ट्रेनिङ भनेर सर्च गर्नुभयो भने अरूले ट्रेनिङ पास गरेको भिडियो ट्याग टन्नै हालेको हुन्छ। त्यो भिडियो हेर्दै तपाईँले पनि ट्रेनिङ दिन सक्नुहुन्छ। ट्रेनिङ दिएर त्यो भिडियो हेरेर पनि तपाईँले पास गर्न सक्नु भएन भने मलाई भन्नुहोस्, मैले पास गरिदिन्छु। अब यो कोलोटिबालु छ, कोलोटिबालुमा चाहिँ तपाईँहरूले कुनै पनि ट्रेनिङ दिइराख्नु पर्दैन, ट्रेनिङ दिइराख्नु पर्दैन। अहिले अकाउन्टबाट अहिले काम गरेर अहिले पैसा कमाउनु पनि सक्नुहुन्छ। तर जबसम्म तपाईँले कोलोटिबालु टु क्याप्चाको ट्रेनिङ पास गर्नुहुन्न तबसम्म तपाईँले कोलोटिबालु पनि नगर्नु होला है। अब टु क्याप्चा ट्रेनिङ कसरी दिने त? ट्रेनिङ दिनको लागि माथिबाट तपाईँले स्टार्ट होममा क्लिक गर्न सक्नुहुन्छ। ट्रेनिङ दिन पनि स्टार्ट होममा क्लिक गर्ने, आफ्टर ट्रेनिङ काम गर्नको लागि पनि तपाईँले स्टार्ट होममा क्लिक गर्ने। स्टार्ट होममा क्लिक गर्नुहोस्। स्टार्ट होममा क्लिक गरेपछि स्टार्ट होममा क्लिक गर्नुहोस्। स्टार्ट होममा क्लिक गरेपछि मेरो चाहिँ जुन अहिले अकाउन्ट मैले यहाँ लगइन गरिरहेको छु यो मेरो अलरेडी ट्रेनिङ पास गरेको अकाउन्ट हो। त्यो भएको कारणले मेरोमा चाहिँ आएमा वर्कर भनेर देखाइरहेको छ, तपाईँको चाहिँ यहाँनिर ट्रेनिङ मोड भनेर देखाएको छ। मेरोमा चाहिँ आएमा वर्कर भनेर देखाइरहेको छ भने तपाईँको चाहिँ ट्रेनिङ मोड भनेर देखाउँछ अनि तपाईँको यहाँनिर ट्रेनिङ सुरु हुन्छ है। अब यो ट्रेनिङ पछिको कामहरू चाहिँ कसरी गर्ने त म तपाईँलाई यहाँनिर सिकाउँछु नि। ट्रेनिङ पछिको कामहरू है, ट्रेनिङ त तपाईँले यहाँ दिन सक्नुहुन्छ। ट्रेनिङ स्टार्ट हुन्छ यहाँ आइसकेपछि अब यो क्याप्चा काम गर्नुहुन्छ भने बिहान र दिउँसो भन्दा बेलुकाको समयमा काम गर्दा बेस्ट हुन्छ। किनभने बिहान र दिउँसो यिनीहरूको सर्भर स्लो हुन्छ, क्याप्चा ढिलो आएको हुन्छ। बेलुकाको समयमा काम गर्नुहुन्छ यिनीहरूको सर्भर फास्ट हुन्छ, क्याप्चा नन स्टप आउँछ है। अहिले मैले यहाँनिर स्टार्ट गरिदिन्छु। हामी क्याप्चा आयो भने कम्प्लिट गर्छौँ र अरू पोइन्टहरूमा तपाईँलाई बुझाइदिन्छु है। कतिवटा क्याप्चा इन्टर गर्नुभयो यहाँ देखिन्छ, त्यो बापत कति कमाउनु भयो यहाँ देखिन्छ। कतिवटा मिस्टेक गर्नुभयो यहाँ देखिन्छ। जब मिस्टेकमा तपाईँको 4वटादेखि 5वटा मिस्टेक हुन्छ तपाईँले के गर्नुपर्छ त 10देखि 15 मिनट चाहिँ तपाईँ ग्याप बस्नुपर्ने हुन्छ। जब मिस्टेकमा तपाईँको 4वटादेखि 5वटा मिस्टेक हुन्छ 10देखि 15 मिनट चाहिँ तपाईँ ग्याप बस्नुपर्ने हुन्छ। धेरै मिस्टेक गर्नु भने तपाईँहरूको अकाउन्ट ब्लक हुने चान्सेस पनि हुन्छ। त्यो भएर मिस्टेक चाहिँ गर्न मिलेन, ग्याप राखेर काम गर्नुपर्ने हुन्छ। धेरै मिस्टेक गर्नु भने चाहिँ फेरि तपाईँहरूको अकाउन्ट ब्लक हुने चान्सेस पनि हुन्छ है। त्यही भएर ग्याप राखी तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। अथवा कसरी काम गर्न सक्नुहुन्छ, टु क्याप्चामा तपाईँले काम गर्दै जानुहोस्। जब 4-5वटा मिस्टेक हुन्छ कोलोटिबालमा गएर काम गर्न थाल्नुहोस्। अनि कोलोटिबालमा जब 4-5वटा मिस्टेक हुन्छ तपाईँ फेरि के गर्नुहोस् त टु क्याप्चामा आएर काम गर्न थाल्नुहोस्। यसरी तपाईँले काम गर्नु भने चाहिँ गर्नुभयो भने पनि तपाईँको ग्याप मेन्टेन हुन्छ है। जस्तै एउटा क्याप्चा आयो तलपट्टि आउनुहोस्, तपाईँको टाइमर दिएको हुन्छ। यो टाइमर भरिमा तपाईँले यो क्याप्चा टाइप गरिसक्नुपर्ने हुन्छ। जस्तै मैले MDCPKW सरी है, टाइप गर्न अलिक ढिलो भयो। त्यो टाइप गरिसक्नुपर्ने हुन्छ। त्यो टाइप गरिसक्नु भएन भने फेरि यो तपाईँको स्टप हुन्छ अनि फेरि स्टार्ट गरेर काम गर्नुपर्ने हुन्छ है। अब हाम्रो जुन जुम मिटिङ छ, जुम मिटिङ चाहिँ डिस्कनेक्ट लागिरहेको छ, जस्ट 1 मिनट मात्र बाँकी छ। डिस्कनेक्ट हुन्छ कि तपाईँहरू सबैजना फेरि विदिन मिनट जोइन गरिहाल्नु होला, म फेरि क्लास कन्टिन्यू गरिहाल्छु है। अब अर्को यहाँ रेपुटेसन भन्ने छ, रेपुटेसनमा 0.990 छ। यो रेपुटेसन भनेको रेपुटेसन जति बढ्यो त्यति हाम्रो लागि राम्रो हो है। रेपुटेसन जति बढ्यो त्यति हाम्रो लागि राम्रो हो। रेपुटेसन जति बढ्यो त्यति तपाईँको क्याप्चाको रेट पनि बढ्छ, क्याप्चाको स्पिड पनि बढ्छ है। क्याप्चाको रेट पनि बढ्छ, क्याप्चाको स्पिड पनि बढ्छ। अब तपाईँको रेपुटेसन कसरी बढ्छ त तपाईँले इन्ट्री गरेको क्याप्चा मिलाउँदै जानु भने रेपुटेसन पनि बढ्दै जान्छ। तपाईँले इन्ट्री गरेको क्याप्चा मिस्टेक गर्नु भने रेपुटेसन पनि घट्छ है। जस्तो एउटा क्याप्चा आयो यहाँनिर मैले टी टाइप गर्नु फेरि सुरुमै जान्छ।